सुरक्षा जी ठुलो पर्दा टिभी में स्वागत छ। धन्यवाद। कसले गर्दै छ सुरक्षाको लाइफ ड्यामेज? इट्स अ सिक्रेट, अब चाँडै थाहा हुन्छ। मेरो लाइफ ड्यामेज हुँदैछ, अब चाँडै यो कुरा थाहा हुन्छ, कसरी हुँदैछ के हुँदैछ भन्ने कुरा। बाफे, कसरी बुझ्ने अब यो कुरालाई हामीले? अब यो यसलाई मिलाएर बुझौं। हामी एउटा नयाँ प्रोजेक्ट गर्दै छौं, नयाँ सहकार्य हुँदैछ फन रेभोल्युसनसँग, जसमा चाहिँ चलिरहेको दुनिया भन्दा चाहिँ अलिकति उल्टो एङ्गलमा चलिरहेको दुनिया देख्न पाउँछौँ। त्यहाँ चाहिँ हामी सबैको लाइफ ड्यामेज हुँदैछ, त्यो लाइफ ड्यामेज चाहिँ हामी चाँडै पर्दामा पनि देख्न पाउँदैछौँ। अब हामी चाँडै फ्लोरमा जाँदैछौँ, लाइफ ड्यामेज हुँदैछमा सुरु हुँदैछ। तपाईँको लिड रोल रहेको छ यो फिल्ममा? हजुर। तपाईको को एक्टर को त्यसमा? निमेश श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फन रेभोल्युसनमा पहिलेदेखि हुनुहुन्छ, उहाँको पनि नै हो। एकदमै राम्रो कन्टेन्ट क्रिएटरहरू हो, आफ्नै एक किसिमको अडियन्स, एक किसिमको क्ल्याप, एक किसिमको चेज, एक किसिमको क्राउड अडियन्सहरू छ। अनि उहाँले एकदम डिफ्रेन्ट खालको कन्सेप्ट ल्याउनु भएको छ। म पहिलेदेखि उहाँको कन्टेन्ट चाहिँ हेरिरहेको हुन्थेँ, आउट अफ द बक्स क्रिएट गर्नुहुन्छ, मान्छेहरूलाई सोच्नलाई बाध्य पार्ने खालको कुरालाई चाहिँ ह्युमरस वेमा प्रेजेन्ट गर्नुहुन्छ। सो निमेशजी चाहिँ मेरो अपोजिटमा हुनुहुन्छ। एउटा प्रश्न छ कि पब्लिकको, सोधिहाल्छु ल, अनुमति छ? किन तपाईँ सधैँ एक्लै हिँड्नुहुन्छ? बिकज माई लाइफ इज ड्यामेज। सायद यस्तै कलाकारको लाइफ यस्तै होला। हामी तपाईँले कसको बारेमा सोध्नु खोज्नुभएको? डियर हस्बेन्डको बारेमा। माई डियर हस्बेन्ड, हि हिमसेल्फ इज बिजी विथ हिज वर्क, अनि त्यही भएर म पनि आफ्नै हिसाबले बिजी रहिरहन्छ। हाम्रो आफ्नै किसिमको सँगै हिँड्ने वातावरण छ, सँगसँगै हामी प्यारेलली अपोजिट डिरेक्सनमा गएर काम पनि गर्छ, त्यही भएर मलाई प्रायः एक्लै देख्नुहुन्छ तपाईँहरूले। हामीले पनि धेरै खोज्छौँ होइन, पहिले त भेटिएला भन्छौँ, अब चाँडै बाहिर हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ तपाईँहरूलाई? काहीँ पनि तपाईँहरूको फुटेज बाहिर आउँदैन, त्यो सिक्रेट अरूले पनि जान्न चाहनुहुन्छ, अरू आर्टिस्टहरूले पनि। त्यो अहिले हामीले सिक्रेटै राख्न खोजिरहेको, हाम्रो चार्टमा कसैको नजर नलागोस् भनेर पनि हो। बट त्यो भन्दै गर्दाखेरि म अलिकति ओपन छु, उहाँ चाहिँ फेरि रिजर्भ हुनुहुन्छ, आफ्नै स्पेस खोज्नुहुन्छ, अनि हामी एकअर्काको स्पेसलाई रेस्पेक्ट पनि गर्छौँ। त्यही भएर त्यति धेरै पब्लिक एपियरेन्स त छैन, तर सुन म प्रमिस गर्छु, सुन हामी सँगै पर्दामा आउन पनि सक्छौँ, सँगै मुभीमा आउन पनि सक्छौँ, हाम्रो प्लानिङ चलिरहेको छ। सुन कहिले कहिले देख्न पाउँछौँ हामीले अब तपाईँ दुवैजनाको मुभी? भेरी सुन। हामी केही चिज लेख्दै पनि छौँ, डेभलप पनि गर्दैछौँ, बुढाबुढीसँगै खेल्न पनि सक्छौँ, बुढाबुढीसँगै काम गर्ने प्लान नै छ। डिरेक्सन मानवजीले गर्न हुनुहुन्छ? मेबी मैले पनि गर्न सक्छु, म चाहिँ लेख्दै हुनुहुन्छ। भनेपछि अब हामी राइटर सुरक्षा पन्त भनेर पनि चिन्ने, एकदम अमेच्योर राइटर, सिक्दै गरेको राइटर भन्न सकिन्छ। मैले पहिलेदेखि सानोतिनो कामहरू चाहिँ गरिरहने हुन्थेँ, म्युजिक भिडियोहरूमा, सर्ट मुभिजहरूमा लेखिरहने हुन्थेँ, तर मलाई ठुलो सिनेमामा, फिचर फिल्ममा लेख्ने इच्छा चाहिँ छ, अझै अनुभव छैन, सिक्दैछु। स्क्रिन प्लेमा एकदम इन्ट्रेस्ट भएको हुनाले अब मेबी चाँडै कुनै सिनेमा तपाईँले मेरो राइटिङमा पनि देख्न सक्नुहुन्छ। बैक टू लाइफ डैमेज, तपाईको लाइफ डैमेज सिनेमा आज मात्रै मुहूर्त भएको छ हैन, यसको लागि शुभकामना छ। थ्यांक यू। कहिले हामीले हेर्न पाउँछौँ यो सिनेमा? सकभर यही वर्ष, सकभर यही वर्ष। अब हामी भोलिबाट फ्लोरमा जाँदैछौँ, अब आशा गरौँ यही वर्ष अन्तिमतिर हामी लाइफ डैमेज हुने सिनेमा हेर्न सक्छौँ, जुन एकदम रमाइलो छ। आई प्रमिस यू, तपाईको पैसा वसुल हुन्छ, तपाईले देख्दै नदेखेको वर्ल्ड देख्नेवाला हुनुहुन्छ। त्यसमा हामी सबैको लाइफ ड्यामेज चाहिँ हुँदैन, लाइफ सुध्रिन चाहिँ सक्छ, लाइफ म्यानेज हुन्छ। करेक्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू।